हेलो नमस्ते आज सधैँ चाहिँ मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु आजको भिडियोमा YU अक्सिजन कन्सन्ट्रेटर एउटा मेसिन लिएर आएको छु र यसमा चाहिँ खास प्रब्लम यो सबै चलिरहेछ तर यसमा जुन अक्सिजन हुनुपर्ने हो यो ठाउँबाट अक्सिजन यसमा आइरहेको छैन यसको लागि चाहिँ आज यो लिएर आएको यो रिपेयर गर्न सकिन्छ कि सकिँदैन पहिला हामी यसलाई डिसेम्बल गर्नेवाला छौँ त्यसपछि के प्रब्लम रहेछ हामी त्यो हेर्नेवाला छौँ मोडल नम्बर रहेको छ YU300 चाइनिज मेड अक्सिजन मेसिन हो र यसलाई चाहिँ आज हामी डिसेम्बल गरिकन यसमा के इस्यु रहेछ हामी त्यो हेर्नेवाला छौँ र यो फिक्स गर्न सक्छ सक्दैन आजको हामी यो भिडियोमा हेर्नेवाला छौँ पहिला म यो चलाएर पनि देखाउँछु हालिसकेपछि यो हेलो हुने रह्यो 5 मा चलिरहेछ र यसलाई हामी अक्सिजन आइरहेको छैन यो मोटर पनि चलि नै रहेछ तर यसमा के समस्या रहेछ हामी यो आजको भिडियोमा हेर्नेवाला छौँ पहिला हामी यसलाई डिसेम्बल गर्छौँ त्यसपछि हामी यो रिपेयर गर्नतिर चाहिँ हामी लाग्छौँ मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला साथै नयाँ भ्युअर्सहरू मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला र आज हामी YU अक्सिजन कन्सन्ट्रेटर यो मेसिनमा चाहिँ के प्रब्लम छ हेर्न जानेछौँ त्योभन्दा अगाडि मेरो च्यानलको सानो प्रोमोपछि चाहिँ हामी यसलाई सुरुवात गर्नेवाला छौँ डिसेम्बल गर्न जाँदैछौँ जुन यो माथिको भाग रिमुभ गर्नलाई हामीले एउटा माइनस टाइपको लिएर अनि बिस्तारै ओपन गरौँ साइड साइडमा लक छ साइड साइडमा लकलाई बाहिर निकालौँ यो माथिको कभर निक्ल्यो यसको यो भाग डिस्प्लेको भाग रहेको छ दुईटा स्क्रू रहेको छ यो सबै प्लस स्क्रू रहेको ठुलो स्क्रू ड्राइभर युज गरिकन हामीले यो स्क्रूलाई चाहिँ खोलौँ भने मुनि 4वटा स्क्रू छ यो मुनि यसमा 1 स्क्रू 2 यता 2 स्क्रू छ यसलाई नै खोल्छु म चारवटा ठुल्ठुलो माथि दुईवटा सानो स्क्रूहरू र यसलाई साइडमा राखौँ रिमुभ गर्नलाई यो छुट्याउनलाई थोरै यहाँबाट यता यता प्रेस गरेर यसरी तानौँ यसरी तानिसकेपछि थोरै खोलियो खोलिसकेपछि अझै यसलाई तानौँ यसरी बाहिर तान्यौँ यो पुरै निक्ल्यो यसरी निक्ल्यो अब यसमा दुईटा यो सिलिन्डर दुईटा सिलिन्डर भइहाल्यो यसले पम्पिङ गर्छ पम्प गरिसकेपछि यसको यो जुन यसमा पठाइकन तलबाट सर्कुलेसन भइकन यो फेरि यो जुन यो अक्सिजनको सिलिन्डर यो यसबाट इन भएर यसबाट चाहिँ फेरि तलबाट चाहिँ आउट भइकन यसमा यो चाहिँ यहाँबाट रिमुभ भएको छ यो रिमुभ भएर नि नआएको हुनसक्छ र यसलाई चाहिँ हामी यसमा लगाउँ यसरी चाहिँ हामीले भित्र छिरायौँ जति पनि हावालाई चाहिँ भित्र तानेर यो चिसोबाट चाहिँ यो सिलिन्डरमा जाने हो र गइसकेपछि यसले यहाँबाट चाहिँ तलबाट चाहिँ यो भागबाट चाहिँ यसमा आउट गर्ने हो यसलाई हामीले भित्र मजाले छिरायौँ अब एकचोटि यसलाई चेक गरौँ अक्सिजन मजाले पारेको छ अक्सिजन आएको छ अक्सिजन यसरी यो यहाँबाट चाहिँ यो फुट्केर चाहिँ यहाँबाट चाहिँ आउट भएर चाहिँ यस्तो प्रब्लम भएको छ र यसलाई हामीले बढाउँदाखेरि अझ बेसी थाल्छ यसले अहिले मजाले हालेको छ कहिलेकाहीँ फुस्किन सकिन्छ त्यही कारणले चाहिँ यस्तो प्रब्लम आएको यसलाई हामीले रिपेयर गरेर सक्सेस गरेको छौँ अब हामी यसलाई प्याक गर्नेवाला पनि छौँ लेकिन सक्सेस भइसक्यो र राउन्ड गरेको टोल पाइपमा चिसाउनको लागि राखेको यो अक्सिजन यो तपाईँहरूले सबै ठिकै छ अब यो काम गरेको छ यो सक्सेस भएको छ यो पाइप फुस्केर चाहिँ यसबाट चाहिँ यताबाट इन भएन यहाँबाट यता चाहिँ इन हुनुपर्ने त्यही कारणले चाहिँ यसमा अक्सिजन नआएको रहेछ यसलाई हामीले यहाँ राखेर चाहिँ यो अक्सिजन आएको छ
यो सबै हामीले टाइट गरिसक्यौँ यो सबै टाइट भयो अब हामीलाई प्याक गरौँ प्याक गरिसकेपछि मेरो यो भिडियोलाई चाहिँ म एन्ड गर्ने वाला छु यो चाहिँ हामीले रिपेयर गरेर सक्सेस गरेको छौँ जुन यो भित्रको यो पाइप रिमुभ भएको थियो त्यसलाई हामीले जोइन गऱ्यौँ गरिसकेपछि यो सक्सेस भएको छ अक्सिजन आएको छ र यो हामीले डिसेम्बल पनि गऱ्यौँ भित्रको अरू सबै ठिकै छ भने यो पाइप नै रिमुभ भएको हुनसक्छ नभए यो जुन यसले अक्सिजन बनाउनु पर्ने यो जुन पम्प छ त्यो ड्यामेज हुनसक्छ र यो चाहिँ सिर्फ पाइप मात्रै पसेको रहेछ त्यसलाई हामीले जोइन गरिकन सबै टाइट गरिकन अक्सिजन यसबाट आउट भएको छ रिपेयर गरेर फिक्स गरेको छौँ मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला साथै नयाँ भ्युअर्सहरू मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्सक्राइब पनि गरिदिनु होला सब्सक्राइब गर्न भुलिनु भएको छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला कस्तो भिडियो चाहिन्छ प्लिज कमेन्ट गरिदिनु होला त्यही अनुसारले मैले भिडियो लिएर आउने प्रयास गर्नेवाला छु भन्दै अर्को भिडियोमा चाँडो भेट्ने भएको छ कतै यो भिडियोमा चाहिँ म बिदा लिन चाहन्छु